तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। निर्वाचनपछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ, एमाले अध्यक्ष केपी शर्मा ओली तराईमा ओलीको भाषण, यस्तो काम नलाग्ने नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गर्नुपर्छ। मधेसबाट ओलीको बोली, जनसिद्ध नागरिकलाई नागरिकता दिने विधेयक ल्याए भोलि नै पास गरिदिन्छौँ। नेपाल र चीनबीच अन्तर संसदीय सहयोग सम्बन्धी सम्झौता बठ्यो बस्यो बैठक, आगामी निर्वाचनमा महिला सहभागिता बढाउन महिला सांसदको माग, सांसदहरूको प्रस्ताव चुनाव प्रचारको 15 दिन, जाँड रक्सी बिक्री रोकौँ। 7.5 घण्टाको तानातानमा पनि टिकट फुत्किएन, सत्तारूढ गठबन्धनमा चुनावको रणाको, निर्वाचन आचार संहिता दलहरूको एउटै अडान रहोस् प्रमुख आयुक्त थपलियाको भनाई, गठबन्धनमा सिट बाँडफाँडले रणाको नै मचियो। लगातार 9 घण्टा बैठक बस्दा पनि गठबन्धनले सिट बाँडफाँड मिलाउन सकेन, माधव कुमार नेपाल र उपेन्द्र यादव भए आक्रोशित, 15-15 सिट दिने तयारी गरेका देवबार प्रचण्डलाई निकै ठुलो झड्का। सभामुख अग्निप्रसाद सापकोटा र चिनिया जनकङ्ग्रेसका अध्यक्ष लिबी 6 बुँदे समझदारीमा हस्ताक्षर भयो, चिनिया जनकाङ्ग्रेस अध्यक्ष लिसँग सापकोटाले भने नेपाल एक चिन नीतिमा प्रतिबद्ध छ, ढुक्क हुनुहोस्। र साँझपख राष्ट्रपति भण्डारीले चालिने इतिहासकै सबैभन्दा ठुलो कदम, नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएको हृदयदेव त्रिपाठीको भनाई, म्यानपावर मलेसियाका लागि नेपाली राजदूतले लिए शपथ, राष्ट्रपति भण्डारीको यस्तो कदमले सत्तारूढ गठबन्धनमा नयाँ तरङ्ग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि देख्नु छ के भन्न चाहनुहुन्छ, तपाईँ मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सभामुख अग्निप्रसाद सापकोटा नेतृत्वको नेपाली संसदीय प्रतिनिधिमण्डल र चिनिया राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चाङसु नेतृत्वको प्रतिनिधिमण्डलबीच भेटवार्ता भएको छ। सङ्घीय संसद नयाँ बानेश्वरको लोसे हलमा दुई देशको प्रतिनिधिमण्डलबीच भेटवार्ता भएको सभामुख सापकोटाको सचिवालयले जानकारी दिएको छ। वार्तामा दुई देशका संसदीय अभ्यास, परम्परा र सम्बन्ध लगायत विषयमा छलफल भएको बताइएको छ। त्यसअघि सभामुख सापकोटा र लिबीच भ्रष्टाचार भेटवार्ता भएको थियो। वार्तामा दुई देशको संसदीय अनुभव आदान प्रदान गर्नुका साथै नेपालको न्याय प्रणाली सबल बनाउन चीन सरकारले आगामी दिनमा पुर्याउन सक्ने सहयोग र सहकार्यका सम्बन्धमा विरोध छलफल भएको थियो। अपराह्न काठमाडौँ ओर्लिएका लीलाई स्वागत गर्न सभामुख सापकोटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गरेका सभामुख सापकोटाले नेता ली तथा चिनिया प्रतिनिधिमण्डलको सम्मानमा आज साँझ सोल्टी होटलमा रात्रिभोज आयोजना गरेका छन्। चिनिया नेता लीले भोलि प्रधानमन्त्री देउबा र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटवार्ता गर्ने रहेका छन्। लीले पर्सि राष्ट्रपति भण्डारीसँग भ्रष्टाचार भेटवार्ता गर्दैछन्। 4 दिने नेपाल भ्रमणका क्रममा लीले एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै वार्ता गर्ने भएका छन्। साथै यता भने आज निर्णय लिने भन्दै सत्ता गठबन्धनको लामो बैठक बसे पनि ठोस निर्णय पनि सकिएको छ। शीर्ष नेतासहित सोमबार बिहान 9 बजेदेखि सुरु भएको बैठक 8 घन्टा 40 मिनट बसेर भर्खरै सकिएको छ, तर नतिजा पनि हात लाग्यो शून्य। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका अनुसार बैठकमा छलफल लामै समय भए पनि निष्कर्ष निस्किसकेको छैन, आज लामै छलफल भयो निष्कर्षमा पुगिएको छैन प्रचण्डको भन्नाई उद्धृत गर्दै सचिवालयले जनाएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सिट सङ्ख्या र निर्वाचन क्षेत्रका बारेमा कुराकानी राम्री भए पनि स्पष्ट नभइसकेको बताएका छन्। उनले भने गठबन्धनमा सिट सङ्ख्या र निर्वाचन क्षेत्र केन्द्रित भएर राम्री कुराकानी भएको छ, तर क्लियर भने भइसकेको छैन।
त्यसगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुगेको नागरिकता विधेयक फिर्ता हुनुपर्ने बताएका छन्। आज सोमबार एक कार्यक्रममा सहभागी हुन जनकपुर पुगेका अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले यसमा धेरै कुराहरू गलत रहेको भन्दै काम नलाग्नेको संज्ञा दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिकता समस्या हल गर्न संसदमा मैले नै विधेयक लगे तर एउटा संसदीय समितिमा समितिका सभापति अड्काएर बसिदिए अनि मैले वंशजको आधारमा नागरिकता पाउनुपर्छ भने अध्यादेश ल्याएँ। सरकारले ल्याएको नागरिकता विधेयक राष्ट्रपति भण्डारीले फिर्ता गरेकी थिइन् तर सरकारले दोस्रो पटक फेरि जस्ताको तस्तै पारित गरेर प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पुर्याएको छ। अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकको विरोध होइन नेपाली जनताको अधिकार खोस्न नदिन लडिरहेको पनि बताएका छन्। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो धारणा राखेका हुन्, हामी विरुद्ध गठबन्धनका प्रतिक्रियावादीहरू भरम फैलाउँदैछन् कि एमाले नागरिकता विधेयकको विरोध गरिरहेको छ। ओलीले भने, तर म भन्न चाहन्छु, जनसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने दुई चार पानाकै भए पनि विधेयक ल्याओस्, हामी भोलि नै पास गरिदिन्छौँ। उनले जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने पक्षमा रहेको बताएका छन्। मधेसी पहिरनमा मधेस पुगेका ओलीले एमाले मधेस विरोधी होइन, मधेसकै पार्टी हो, यहाँ त म र एक दुईजना टोपी लगाएका मात्रै पहाडी छौँ, सबै त मधेसी नै छन् नि, उनले भाषण गर्दै भनेका छन्। दर्शक महानुभाव, त्यसगरी सोमबार जनकपुर पुगेका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 205 किलोको माला लगाएर स्वागत गरिएको छ। एमाले जिल्ला कमिटीले तिरहुतिया गाछीमा आयोजना गरेको जनसभा एवं पार्टी प्रवेश कार्यक्रममा रघुवीर महासेठ, जुली महतो, जिल्ला अध्यक्ष राजकिशोर यादव लगायतका नेताले उनलाई स्वागत गरेका हुन्। त्यस क्रममा विभिन्न पार्टी परित्याग गरी झन्डै 6,000 व्यक्ति एमालेमा प्रवेश गरेको पार्टी नेताहरूले बताएका छन्। जसपाका मधेस प्रदेशका सदस्य अञ्जु कुमारी यादव, नेकपा यसका नेता तथा संविधान सभा सदस्य एवं पूर्व राज्यमन्त्री अरविन्द शाह, काङ्ग्रेस धनुषाका पूर्व उपसभापति सन्तोष यादव लगायत दर्जनौ नेतालाई एमाले अध्यक्ष ओलीले पार्टीमा प्रवेश गराएका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनको सरकार देशका लागि कुनै पनि हिसाबले हितकार नभएको दावी गरेका छन्। सोमबार जनकपुर धाममा आयोजित जनसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक, धार्मिक र सामाजिक सांस्कृतिक हिसाबले पनि वर्तमान गठबन्धन सरकार देश र जनताका लागि घातक रहेको जिक्र गरेका छन्। अध्यक्ष ओलीले राष्ट्रियताको हिसाबले गठबन्धनले समग्र प्रणालीलाई सङ्कट पार्ने काम गरिरहेको आरोप लगाएका छन्। उनले मङ्सिर 4 गते देशले ज्यादै महत्त्वपूर्ण निर्णय गर्ने बताउँदै यस निर्वाचनले देशको भाग्य र भविष्य कोर्ने उनको भनाइ छ। उनले भने, मङ्सिर 4 गते देश कता जान्छ त्यस सम्बन्धमा जनताले महत्त्वपूर्ण निर्णय लिनेछन्। साथै ओलीले देश बचाउनका लागि एमालेलाई बहुमत आवश्यक रहेको बताएका छन्। नेपाल बुद्धिजीवी परिषदको प्रथम मधेश प्रदेश अधिवेशन उद्घाटन गर्दै ओलीले एमालेलाई सरकारमा जान मात्रै नभएर मुलुकलाई बचाउन, समृद्धको बाटोतर्फ अगाडि बढाउन बहुमत आवश्यक रहेको उनको भनाइ छ। उनले एमालेको नेतृत्वमा मात्रै देशका शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतको विकास हुने बताएका छन्। आगामी निर्वाचनले देशप्रति समर्पित सरकार दिन सक्नुपर्ने उनको भनाइ छ। अध्यक्ष ओलीले अहिलेको निर्वाचन सामान्य निर्वाचन नभएको र देशको भाग्य र भविष्यको फैसला गर्ने निर्वाचन भएको धारणा राखेका छन्। उनले पछिल्लो 14 महिनामा गठबन्धनले देशलाई बर्बादतिर लगेको आरोप लगाउँदै अर्को 5 वर्ष फेरि गठबन्धनलाई दिन नहुने उल्लेख गरेका छन्। ओलीले अबको निर्वाचन नेकपा एमालेको पक्षमा नआए देश बर्बाद हुने बताएका हुन्। साथै ओलीले आफूलाई कालो झण्डा देखाउँदा पक्राउ परेकालाई तुरन्त रिहा गर्न आग्रह गरेका छन्। सोमबार जनकपुरमा आउँदा ओलीलाई कालो झण्डा देखाएको आरोपमा 11 जना पक्राउ परेका थिए तर ओलीले उनीहरूलाई रिहा गर्न परेलाई आग्रह गरेका छन्। जनकपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा ओलीले कालो झण्डा देखाएको आरोपमा पक्राउ परेका सबैलाई रिहा गर्न ओलीले निर्देशन दिएका हुन्। गलत सूचनाका आधारमा उनीहरू कालो झण्डा देखाएको भन्दै ओलीले उनीहरूलाई तत्काल रिहा गर्न प्रशासनलाई आग्रह गरेका छन्। साथै ओलीले गठबन्धन नगरी एमालेसँग चुनाव लड्ने आँट कसेको पनि नभएको दावी गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धन नगरी एमाले पार्टीसँग चुनाव लड्ने हिम्मत र आँट कसैले नगर्न चुनौती समेत दिएका छन्। उनले देशको हितको पक्षमा, सार्वभौम सत्ताको विषयमा, भौगोलिक अखण्डताको पक्षमा, स्वतन्त्रताको पक्षमा र राष्ट्रको पक्षमा एमाले काम गर्ने दावी गरेका छन्। देशको भाग्य र भविष्य निर्माण गर्ने प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचन भइरहेको बताउँदै उनले भने, मङ्सिर 4 गतेको निर्वाचनले यो देशको भाग्य र भविष्यको फैसला गर्नुपर्नेछ। यसर्थ एमालेमा आगमन
आगमन अर्थपूर्ण छ, महत्त्वपूर्ण छ, देशको पक्षमा छ। ओलीले गठबन्धनले देशलाई अधोकतिर धकिलिरहेको आरोप लगाउँदै त्यसलाई रोक्न एमाले प्रवेश गर्न आग्रह गरेका छन्।